बुधबार शेयर बजारमा परिसूचक नेप्से 3.46 अङ्कले घटेको छ। सेन्सिटिभ परिसूचक पनि घटेको छ। पछिल्लो समय नेप्सेमा लगातार गिरावट आउँदा लगानीकर्ताले कारोबार बढाउन सकेका छैनन्, जसले गर्दा सेयरको माग र आपूर्तिको सन्तुलन बिग्रन गई नेप्से ऋणात्मक बनेको विश्लेषकहरू बताउँछन्। बजारमा पेनिक सेल समेत बढ्दै गएको छ। बजार बढ्ने र घट्ने स्पष्ट आधार नभेट्दा लगानीकर्ता पर्खर हेरको रणनीतिमा छन्। त्यस्तै कारोबार रकममा उल्लेख्य वृद्धि भएको छैन, तर मङ्गलबारभन्दा बुधबार कारोबार रकम 11 करोड रुपियाँले बढेको छ। 171 कम्पनीको 34 करोड 17 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। म्युचुअल फन्ड बाहेकका सबै समूहका परिसूचकहरू घटेका छन्। सोल्टी होटलको सेयरको कारोबार सबैभन्दा बढी 4.5 करोड रुपियाँको भएको छ, तर नेप्से घटे पनि घलेम्दी जलविद्युत कम्पनीको सेयर मूल्य बढेको छ। त्यस्तै नोबेल इक्विटी फन्डका इकाइ धनीहरूले भने सबैभन्दा धेरै गुमाएका छन्।